Hi and namaste everyone. मेरो नाम भूमिका. आजको ब्लगमा म आइपुगेको छु बायानको साउथतिर रहेको यो ठुलो झरनामा. यो लोकेसन पत्ता लगाउनलाई एकदमै सजिलो थियो. सानो गाउँ हुँदै हुँदै जङ्गलको बाटो हुँदै हुँदै यहाँसम्म आइपुग्नलाई पनि सजिलो थियो. जस्ट 2 hours राउन्ड अबाउटको हाइकिङ हो यो. यो खोला बगिरहेको साउन्ड अनि यो मौसम एकदमै पर्फेक्ट थियो हाइकिङको लागि. हाइकिङको क्रममा म उकालो ओह्रालो गर्दै घरि गाई गोरु अनि घोडाहरूको दृश्य हेर्दै म यो एकदमै राम्रो भ्यू पोइन्टमा आएको थिएँ. वाउ. यो 2 घन्टाको हाइकिङ मलाई चाहिँ सायद फोटोसोटो खिच्दा यताउता गर्दा गर्दा 3 घन्टा लागेको थियो होला. बट इट्स ओके. अब होटल फर्किएर रेस्ट गरेर खाजासाजा खाएर आई विल स्टार्ट विथ द नेक्स्ट डेस्टिनेसन. Yes, I'm done getting ready. That's it for today's guys. Thank you for watching. अरू म कहाँ गए I will show you in the next vlog. See you in next vlog. Don't forget to like and subscribe. Bye.